नमस्कार। एभिन्यूज खबर टेलिभिजन 13 वर्ष पूरा गरी 14औं वर्षमा प्रवेश गरेको यो खुशियालीको अवसरमा हामी यो खुशी यहाँहरु समक्ष साट्न चाहन्छौं। यहाँहरुको सहयोग, सद्भाव, समर्पण र यहाँहरुका सद्भाव, यहाँहरुको सल्लाह सुझावले गर्दा हामी 13 वर्ष पूरा गरी 14औं वर्षमा प्रवेश गरेका छौं। राष्ट्र, राष्ट्रियता र जनता केन्द्रित खबर हाम्रो प्राथमिकतामा थियो, प्राथमिकता हो र प्राथमिकतामा रहनेछ। एभिन्यूज खबर टेलिभिजनले जनताका ससाना मुद्दा उठान गर्नेदेखि एउटै खबरमा दिनभर जनतामा केन्द्रित भएर लागिपर्ने प्रसारण गर्नेदेखि राष्ट्र र राष्ट्रियताको विषयमा खबर प्रसारण गर्दै आएको छ र हाम्रो यो अभियान विगतदेखि आजसम्म र भोलिका दिनहरुसम्म पनि निरन्तर रहनेछ। जनतामा केन्द्रित रहेर हामी लगातार जनताका समस्याहरू सम्बन्धित निकायसम्म पुर्याउनका लागि परिरहेका छौं। 2064 साल असारको 32 गते एभिन्यूज टेलिभिजनले पहिलो प्रसारण सुरु गरेको थियो। अहिले हामी एभिन्यूज खबर टेलिभिजनमा रूपान्तरित भएका छौं। यो अवसरमा हामी विभिन्न प्रदेशमा रहनुभएका, विभिन्न जिल्लामा रहनुभएका हाम्रा संवाददाताहरूसँग उहाँको अनुभव, एभिन्यूज टेलिभिजन जिल्ला तहमा नागरिकले व्यक्त गरेका विचार र नागरिकसँग एभिन्यूज टेलिभिजन कसरी जोडिएको छ यही विषयमा संवाद गर्छौं। उहाँहरूको अनुभवको विषयमा हामी आज कुराकानी गर्नेछौं। यतिबेला हामीसँग बागमती प्रदेशका ब्युरो प्रमुख प्रकाश गिवाली सम्पर्कमा रहनु भएको छ। प्रकाश, सबैभन्दा पहिला त 13 वर्ष प्रवेश गरेर हामी 14 वर्षमा लागेका छौं। यो खुशी यहाँ समक्ष साट्न चाहन्छु र साथसाथै यहाँ टेलिभिजनको स्थापना कालदेखि लोगो प्रोमो बनाउने समयदेखि नै लगातार आबद्ध रहनु भएको छ। यहाँको यो 13 वर्षसम्मको अनुभव सुनौ न। विष्णु, सबभन्दा पहिला त तपाईलाई पनि मेरो तर्फबाट र बागमती प्रदेश ब्युरो कार्यालयको तर्फबाट यो 13औं वर्षगाँठ मनाउँदै गर्दाको अवसरमा मंगलमय शुभकामना र प्रगति उन्नतिको कामना व्यक्त गर्दछु र सँगसँगै टेलिभिजनका अध्यक्ष, कार्यकारी अध्यक्षज्यू लगायत सम्पूर्ण सिङ्गो टिमप्रति यतिखेर यही टेलिभिजनको स्क्रिन मार्फतमा नमस्कार व्यक्त गर्दछु, हार्दिक आभार व्यक्त गर्दछु र आम दर्शक जसले टेलिभिजनलाई यहाँसम्म ल्याउनका लागि उहाँहरूको निकै ठूलो मेहनत छ, उहाँहरूको निकै ठूलो योगदान छ म भन्न चाहन्छु। उहाँहरूले टेलिभिजनलाई यति धेरै माया नगरिदिनु भएको भए, टेलिभिजन नहेरिदिनु भएको भए, हाम्रा विषयवस्तुलाई मन नपराइदिनु भएको भए हामी आज तपाईँ र म पनि यसरी संवादमा हुने थिएनौं सायद। त्यसकारणले गर्दा आम जनसमुदाय जो अहिले एभिन्यूज टेलिभिजनको स्क्रिन हेरिरहनु भएको छ, आम नेपाली दर्शक, आम विदेशमा रहनुभएका दर्शक, यहाँहरू सबैलाई हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। पहिलो र तपाईले भनेको अनुभव म समयसँग चल्न सिके जस्तो लाग्छ। टेलिभिजन एउटा खबर टेलिभिजन यो टेलिभिजन मात्रै होइन, यो समय हो भन्ने मैले बारम्बार भन्दै गरेको छु र आज हामी समय सँगसँगै, परिस्थिति सँगसँगै, विषय सँगसँगै चल्न सक्ने भएका छौं। यो नै सबैभन्दा मेरो जीवनको ठूलो अनुभूति भएको छ भन्ने महसुस गर्दैछु विष्णु मैले। प्रकाश, अब यहाँ हामीले 13 वर्षको बीचमा जनतासँग पुगेर जनताका खबर उजागर गर्नेदेखि राष्ट्रिय माध्यमबाट प्रसारण गर्नेसम्मका काम गर्यौं। यो बीचमा यहाँले सम्झन लायक केही खबर संकलनका अनुभवहरू, खबर कर्ममा रहँदाखेरि 13 वर्षको बीचमा सम्झन लायक केही विषयहरू छन्? विष्णु, हामीले काम गर्दै गर्दा प्रत्येक दिन टेलिभिजन नयाँ स्क्रिन हो अथवा मेरो नयाँ कर्म हो भन्ने हिसाबले नै हामीले काम गर्यौं। यद्यपि यस बीचमा पनि थुप्रै हाम्रा प्रसारणहरूले, हाम्रा रिपोर्टिङहरूले धेरै ठुल्ठुलो प्रभाव परेको छ भन्ने मैले अनुभूति गरेको छु। अहिले पछिल्लो समयसम्म आइपुग्दाखेरि जनता केन्द्रित टेलिभिजनका रूपमा एभिन्यूज टेलिभिजनलाई व्याख्या गर्न थालिएको छ, विश्लेषण गर्न थालिएको छ र एभिन्यूज टेलिभिजन समय अनुसार, परिस्थिति अनुसार चल्न सक्छ भन्ने मूल्य मान्यता आम जनसमुदायले, आम दर्शकले पनि लिइरहनु भएको छ।
यस कारणले गर्दा जनता केन्द्रित टेलिभिजन बन्नु नै हाम्रा प्रसारणका हाम्रा विषयवस्तुका मुख्य उपलब्धि रहे र यस बीचमा पनि जस्तो मैले सम्झन चाहने केही उदाहरणहरू छन्। माओवादी शान्ति प्रक्रियामा आउँदै गर्दाको समय थियो, टेलिभिजन स्थापना गर्दै गर्दाखेरि हामीले त्यो समयमा थुप्रै स्थानमा घुमेर माओवादीको तत्कालीन माओवादीको जनयुद्धका प्रभाव, त्यसको विश्लेषण र त्यो पछाडि शान्ति प्रक्रियामा आइसके पछाडिको अवस्था, त्यसलाई हामीले निकै मसिनोसँग निहाल्ने मौका पायौं र त्यसलाई हामीले टेलिभिजनबाट प्रसारण गर्यौं। त्यसले आम जनसमुदायमा एउटा सशस्त्र युद्ध भोगिरहेको ठाउँबाट माओवादी शान्ति प्रक्रियामा आउँदै गर्दाखेरिको छुट्टै खालको चाहिँ माहौल बनेको थियो। त्यसको नजिकबाट हामीले चितवनमा बसेर खास गरी शक्तिखोरमा क्याम्प हुँदै गर्दाखेरिको अनुभव मैले यहाँलाई सुनाएँ। अर्को जनतासँग जोडिएको भनेको थुप्रै घरबार विहीन भएका मान्छेहरूले घरबार पाएका छन् हाम्रो रिपोर्टिङको कारणले गर्दा। जस्तो चेपाङ समुदायका लागि थुप्रै एनजिओहरूले, थुप्रै आइएनजिओहरूले र सरकारी निकायबाट चितवनमा घरहरू बनेका छन्। त्यो हाम्रा रिपोर्टिङको चाहिँ उपलब्धि थियो। म बसेको ठाउँको सेरोफेरोको अहिले चाहिँ तपाईसँग विश्लेषण गर्दैछु। अर्को कुरा जस्तो मानवीयतासँग जोडिएको, मानवीय संवेदनासँग जोडिएको यो बेवारिस शवहरूको सम्बन्धमा थियो। हामीले यो बर्खाकै समय थियो, उर्लिँदो नारायणी पुलबाटै बेवारिस शवहरू भरतपुर अस्पतालले लगेर फाल्ने गर्थ्यो। त्यसको हामीले निकै कठोर भएर चाहिँ रिपोर्टिङ गरेका थियौं र अहिले त्यो चितवनमा चाहिँ व्यवस्थित शव व्यवस्थापनको रूपमा बेवारिसी शवहरूको चाहिँ व्यवस्थापनको लागि यहाँको स्थानीय तह अहिलेको भरतपुर महानगरपालिकाले यसको चाहिँ जिम्मा लिएको छ र यसरी चाहिँ हामीले गरेका केही कामहरू हुन त थुप्रै छन्। अहिले यो प्रत्यक्ष प्रसारणमा त्यति धेरै भन्न सम्भव पनि हुन्न होला। समग्रमा भन्दाखेरि जनता एकापट्टि, जनता र मिडिया एकापट्टि र सरकार र सरकारी निकायहरू एकापट्टि, हामी यो 13-14 वर्षको समयमा हामी त्यसै नै गर्यौं र सधैँभरि जनताका पक्षमा, जनताका मुद्दामा, जस्तो देशको पूर्व पश्चिमबाट यहाँको क्यान्सर अस्पतालमा उपचार, चितवनमा अवस्थित क्यान्सर अस्पतालमा उपचार गर्न आउनुहुन्छ। महिनौं दिनसम्म हामी पालो पाएनौं भनेर उहाँहरूले पत्रकारलाई फोन गर्ने अवस्था आउँछ। हामीले गरेको एउटा रिपोर्टिङको कारणले उहाँहरूको उपचार भएर उहाँहरू घर फर्केर गइसके पछाडि बाबु हामी त त्यहाँबाट फर्किसक्यौं, निको भएर फर्क्यौं भन्ने खालका टेलिफोनहरू पनि हामीले प्राप्त गरेका छौं। भनेको हामीले जनताका हरेक मुद्दामा, कृषि, पर्यटन, शिक्षा, उपचार, अन्य मानवीय संवेदनासँग जोडिएका हरेक विषयवस्तुमा हाम्रो नजर अगाडि परेसम्म र जनताले हामीले थाहा पाएसम्मका विषयवस्तुहरूलाई हामीले जनता समक्ष पुर्याएर खबरदारी गर्ने काम चाहिँ गरिरहेका छौं भन्ने लाग्छ विश्व। प्रकाश, अब पछिल्लो समय सञ्चार माध्यमहरू जिल्ला तहमादेखि लिएर प्रदेश तहमासम्म सञ्चालन हुने र यो विस्तारको क्रम बढ्दै गएको छ। विविध माध्यमहरू छन्। यो बीचमा पनि एभिन्यूज खबरप्रति जनताको, त्यहाँका नागरिकहरूको दृष्टिकोण चाहिँ के छ, कस्तो छ, उहाँहरू के बताउनुहुन्छ? विष्णु, अब यो आजै बिहान हामीले सामाजिक सञ्जालमा पोस्ट गरेका एभिन्यूज टेलिभिजन यति वर्षमा प्रवेश गर्यो, 14 वर्षमा प्रवेश गर्यो भन्ने खालका शुभकामना, शुभेच्छाहरू हामीले जुन खालले पोस्ट गरेका छौं हाम्रा सहकर्मी साथीहरूबाट, त्यसमा आम दर्शकहरूको यति मिठो माया प्राप्त भएको छ र बिहानैदेखि मैले दर्जनौं टेलिफोनहरू पनि रिसिभ गरिराखेको छु। तपाईहरुलाई बधाई छ, शुभकामना छ, आगामी वर्ष अझै उन्नत बनोस् भन्ने खालका शुभेच्छा, शुभकामनाहरू यहाँका व्यवसायीहरू, यहाँका राजनीतिक दलका नेताहरू, यहाँका अन्य बुद्धिजीवी वर्ग, किसान, पर्यटन क्षेत्रका व्यवसायीहरू लगायतका थुप्रै ठाउँबाट हामीलाई टेलिफोन कलहरू आएको छ र हामीले सामाजिक सञ्जालमा पोस्ट गरेको एभिन्यूज टेलिभिजनको विषयमा पनि थुप्रै शुभेच्छाका सन्देशहरू प्राप्त भएका छन्। यसले पनि बुझिन्छ कि एभिन्यूज टेलिभिजन जनता केन्द्रित टेलिभिजन बन्न सफल भएको छ र उहाँहरूको प्रतिक्रिया पनि त्यही खालको आएको छ। अझ जनमैत्री बनोस्, अझै जनताका शुभेच्छाहरूलाई, जनताका खबरहरूलाई यहाँहरूले उठान गर्न सक्नुहोस् भन्ने खालका शुभेच्छाहरू दिइरहनु भएको छ भने अर्कोतर्फ हामीले एभिन्यूज टेलिभिजनलाई केन्द्र केन्द्रित मात्रै गरेनौं, हामीले जिल्ला केन्द्रित र जिल्ला केन्द्रितमा पनि अझ हामीले गाउँका खबरहरूलाई उठान गरेर कार्यक्रमकै रूपमा, जस्तो सम्बोधन मध्य नेपाल भन्ने प्रोग्राम हामीले निरन्तर रूपमा चलायौं। त्यो प्रोग्राममा पनि हामीले दर्जनौं व्यक्तिको, 100औं व्यक्तिहरूको हामीले अहिलेसम्म अन्तर्वार्ता लिइसकेका छौं। उहाँहरू यही सेरोफेरोकै हुनुहुन्थ्यो, भनेको बागमती प्रदेशभित्रकै हुनुहुन्थ्यो उहाँहरू। यस्ता प्रोग्रामहरू एभिन्यूज टेलिभिजनले आफ्नो 7-8वटै ब्युरोमा देशैभर चलायो। यो एउटा कुरा भयो भने अर्कोतिर हामीले साना विषयवस्तुहरूलाई, किसानको खेतमा
खेतको धानमा लागेको रोगका विषयमा पनि हामीले खबरभित्रको खबर बनायौँ। किसानको खेतमा हामीले असार 15 मा गएर खेतमै हिलो खेलेर रोपाई गरेर त्यो खबर पनि हामीले खबरभित्रको खबर बनायौँ, अफ द बिट बनायौँ। अथवा जनताका हुन नसकेका कामहरू, सरकारी निकायले नगरिदिएका, दुःख दिएका कामहरूलाई हामीले अफ द बिट लगायतका प्रोग्रामहरूमा हामीले दैनिक रूपमा, दिनन्ती रूपमा हामीले उठायौँ। यस कारणले गर्दा पनि हामीलाई जनताको साथ छ, हामीलाई दर्शक श्रोताको साथ छ र यो सेरोफेरोमा, बागमती प्रदेशको सेरोफेरोमा पनि एभिन्यूज टेलिभिजन खबर टेलिभिजनको रूपमा नम्बर 1 टेलिभिजनका रूपमा स्थापित भइरहेको छ भन्ने मान्यता, त्यो अनुभव हामीले गरिरहेका छौँ। विष्णु प्रकाश यहाँलाई धन्यवाद दिन चाहन्छु। हामी आगामी यात्रा अझ जनता केन्द्रित बनाउने प्रयास गर्नेछौँ। धन्यवाद छ। हामीसँग बागमती प्रदेशका ब्युरो प्रमुख प्रकाश ग्युवाली सम्पर्कमा रहनु भएको थियो। एभिन्यूज खबर टेलिभिजन आज 14औं वर्षमा प्रवेश गरेको छ। यो अवसरमा हामीले हाम्रा विभिन्न जिल्लामा रहेर खबर कर्ममा आबद्ध रहनुभएका हाम्रा विभिन्न जिल्लाका संवाददाताहरू, त्यसैगरी विभिन्न ब्युरोका प्रमुखहरूसँग उहाँहरूको अनुभव, नागरिकहरूका प्रतिक्रिया, यस्तै विषयमा सुरुवातदेखि अहिलेसम्मको अवस्थाको विषयमा हामी केही छलफल गर्ने, कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। अहिले हामीसँग प्रदेश नम्बर 5 बाट ब्युरो प्रमुख हाम्रा वरिष्ठ संवाददाता दामोदर खनाल जोडिनु भएको छ। दामोदर, अब टेलिभिजनको सुरुवाती चरणमा लोगो बनाउने समयमा र प्रशिक्षण लिने समयमा हामीले टेलिभिजन प्रसारण गर्नुभन्दा अगाडि 6 महिना खबर सङ्कलनदेखि विभिन्न किसिमका तालिमदेखि प्रयासमा बितायौँ। सो समय अलिकति स्मरण गरौँ न। यहाँलाई त्यो समय कसरी याद गर्नुहुन्छ? विष्णु, सर्वप्रथम त आज एभिन्यूज टेलिभिजन 13 वर्ष 14 वर्ष जुन प्रवेश गरेको छ, यो दर्शक माझ भन्न पाउँदा र यस क्षेत्रका जनता, उद्योग, व्यवसायी, दर्शकहरू सबैलाई म आभार प्रकट गर्न चाहन्छु। एभिन्यूज विशेष अध्यक्ष केदार लगायतलाई धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। 13 वर्ष टेलिभिजनमा बिताएँ र जुनले अलिकति खोल्नु पनि भयो र हिजो प्रोमो बनाउँदादेखि खबर प्रमुख केदार कोइरालालाई लिएर रूपन्देही र हामी हिँड्दाखेरि साँच्चै यो खबर आउँछ र यो एक खबर भन्ने भनेर हामीलाई कतिपय साथीहरूले भन्नुहुन्थ्यो। र आज त्यो टेलिभिजन एउटा जनताको टेलिभिजन भएको छ र जनता राष्ट्रप्रति यो टेलिभिजन समर्पित छ र अझै धेरै चाहिँ जनताको चुलो बाल्न पनि यो सफल भएको छ। कुना कुनामा गएर हामीले साना साना खबरहरूलाई पनि हामीले पस्कन सकिराखेका छौँ र अहिले दर्शकको रोजाइमा यो एभिन्यूज खबर परेको छ। यसमा मलाई एउटा गर्व पनि लागेको छ र यो क्षेत्रका इस्युहरूलाई हामीले सकेसम्म समेटेका छौँ र हामी निर्धक्क कसैसँग पनि खबरका बारेमा हामी सम्झौता गर्न परेको छैन। तो म दर्शकलाई निर्धक्क भन्न चाहन्छु र भोलि पनि यो हाम्रो खबर कर्म अझै जिम्मेवार बन्ने छ। किन भन्दा अहिले कोभिडले गर्दा ठुलो समस्या परेको छ र मिडिया ठुलो समस्यामा छ। त्यही भएर हामीले आजसम्म शिक्षा, स्वास्थ्य, पर्यटन हरेक क्षेत्र, यो क्षेत्रका खबरलाई खबर प्रमुख सानो सानो सूक्ष्म तरिकाले पनि हामीले खबरहरू बनाइराखेका छौँ र हामीले यस क्षेत्रका धेरै समस्याहरू उजागर गर्न सके जस्तो लाग्छ। विष्णु दामोदर, अब एभिन्यूज खबरले खबर कर्मको छुट्टै किसिमको पहिचान दियो। एउटै सानो खबरलाई हामीले दिनभर प्रसारण गर्नेदेखि जनतामा केन्द्रित भएर खबर प्रसारण गऱ्यौँ। राष्ट्रियता, जनता हाम्रा खबरका स्रोतहरू र केन्द्र बन्दै गए। यो बिचमा 13 वर्षको अवधिमा यहाँले त्यहाँ बसेर काम गरिरहँदा ब्युरोका साथीहरूसँग समन्वय गर्दा र त्यहाँका मुद्दाहरू राष्ट्रिय स्तरसम्म प्रसारण गर्नका लागि पठाउँदाखेरिका केही अनुभवहरू पनि स्मरण गरौँ न आज। हो, म पहिला यहाँबाट टेलिभिजन चाहिँमा समाचारहरू पठाउँदाखेरि टेपमा खिचेर एयरपोर्टसम्म चाहिँ पुगेर म फेरि कपिलवस्तुको घटना स्मरण गर्न चाहन्छु। जब कपिलवस्तु चाहिँ दङ्गा हो 63-64 सालमा, त्यति बेला केदार कोइराला सर र म चाहिँ दुईजना मोटरबाइकमा लगभग त्यो दिन हामी 290 किलोमिटर हामी यात्रा गऱ्यौँ र कपिलवस्तु जलिरहेको अवस्थामा त्यहाँ सयौं गाडीहरू, घरहरू ध्वस्त भइराखेका थियो। त्यो बेलामा हामीले खिचेर ल्याएर
एयरपोर्टमा चाहिँ टेप पठाएर काठमाडौँ चाहिँ एयरपोर्टबाट फेरि लिन गएर हामी प्रसारण गर्थ्यौँ। तर आज हामी दुईटाले यसरी संवाद गरिरहेको अवस्था पनि छ। त्यही भएर धेरै दुःख चाहिँ जनताका लागि हामीले गरेको चाहिँ स्मरण म गर्न चाहन्छु। कपिलवस्तु घटनाले नै वास्तवमा यो क्षेत्रमा यो टेलिभिजनलाई यहाँसम्म पुर्यायो भने हामी तेल प्रकरण, तेल चोरी प्रकरण, रूपन्देहीको सीमाको जुन हामी इस्युहरू उठायौँ, किनाउका चाहिँ दोहनहरूको बारेमा हामी इस्यु उठायौँ, सुस्ताका इस्युहरू चाहिँ उठायौँ, त्यो अहिले राज्यले सुनिराखेको थियो। त्यसमा हामी गर्व लाग्छ, किनभने जनताका सोसल, सामाजिक, आर्थिक, पर्यटन विकासका धेरै कुराहरू हामीले उठाउन सक्यौँ र धेरै जोखिम पनि हामीले मोल्नु परेको चाहिँ अवस्था हो। र त्यही भएर यस क्षेत्रका दर्शकहरू, जनताहरूले एबी न्युज हरेक कुरामा एबी न्युजलाई खोजिराखेको हुन्छ। त्यसमा आज हामीलाई गर्व लागिरहेको चाहिँ म स्मरण गर्न चाहन्छु। दामोदर, सुरुवाती चरणका हाम्रा चुनौतीहरू के थिए, ती चुनौती कसरी सामान्यकरण हुँदै गए, यो विषयमा पनि अलिकति केही बताउनुहोस् न। अलिकति पहिला चाहिँ अब यो टेलिभिजन पत्रकारिता अलिकति हाम्रो लागि पनि नौलो थियो। हुन त म योभन्दा अगाडि च्यानल नेपालमा लगभग 5 वर्ष काम गरेका थिएँ र यहाँ अहिले 14 वर्ष भयो। र अब सुरुका दिनहरूमा फिल्डमा जाने, खिचेर ल्याउने, अब कतिपय ठुल्ठुला इस्युहरू पनि पठाउनलाई साह्रै गाह्रो हुन्थ्यो। कसरी ताजा खबरहरू दिने हो भनेर वास्तवमा धेरै चाहिँ असजिलो। अहिले त अब मोबाइल हात-हातमा छ, आइफोन हात-हातमा छ, जहाँ गयो हामी त्यहीबाट लाइभ डिभाइस अहिले खोलेर जनतालाई प्रत्यक्ष रूपमा हामी प्रसारण गर्न सकिराखेका छौँ। यथार्थ घटनाहरू हामी दिन सकिरहेको अवस्था छ। हिजो धेरै चुनौती थियो, धेरै चुनौती। हुन त पत्रकारिता भनेको अभाव, तनाव र दबावका बीचमा एउटा बाजी मार्ने एउटा खेल पनि हो र एउटा यो सामाजिक सेवा पनि हो। किनभने हरेक इस्युहरूलाई आश गरिराखेको हुन्छ, समस्या पऱ्यो भने आश गरिराखेको हुन्छ। धेरै चुनौतीहरू गुजार्दै यहाँसम्म आइरहेको म स्मरण गर्न चाहन्छु। अहिले नागरिकहरूको अन्य टेलिभिजनहरू पनि देशमा बढेका छन्, जिल्ला तहमा पनि विभिन्न किसिमका सञ्चारका माध्यमहरू छन्। यो बिचमा पनि एबी न्युज प्रतिको दृष्टिकोण नागरिकहरूको सर्वसाधारणको कस्तो छ? अहिले यथार्थ कुरा गर्ने हो भने एबी न्युज टेलिभिजनले साना साना खबरहरूलाई पनि आफ्नो खबरसँग जोडिराखेको छ र हामीले खास गरेर प्रत्येक ब्युरोहरूमा सम्बोधन भन्ने कार्यक्रमहरू हामी सुरु गऱ्यौँ। त्यसले गर्दा पनि जनतासँग यो जोडिनको लागि धेरै त्यसले चाहिँ हामीलाई लाभ दियो। र किनभने यहाँ पनि लुम्बिनी हामीले सम्बोधन लुम्बिनी विशेष भनेर चलाउने गर्छौँ र अहिले 4 महिनादेखि त्यो कार्यक्रम स्थगित छ कोभिड-19ले गर्दा। र त्यो नहुँदा पनि हामीले जनताका समस्याहरू, उद्योगी, व्यवसायी, पर्यटकहरूसँग हामी प्रत्यक्ष यहीँ हामीले यसै गरी ल्यापटपबाट जोडेर लाइभ जोडेर उहाँहरूसँगै कुरा गरिदिने हुनाले एबी न्युजले सत्य तथ्य कुरा, जनताको समस्या ल्याउँछ भनेर आम दर्शकहरूले, आम यस क्षेत्रका नागरिकहरूले भनिदिएको पाउँछौँ भने कतिपय समस्या पर्दाखेरि डाइरेक्ट फोन गरेर ल यहाँ यो समस्या हो भनेर उहाँहरूले भन्नुहुन्छ र हामी निस्वार्थ रूपमा त्यहाँ हामीहरू खबर कर्म गर्ने मान्छेहरू त्यहाँ पुगेका हुन्छौँ। यसले गर्दा पनि जनतासँग यो टेलिभिजन चाहिँ एकदमै नजिक छ। यसमा हामीलाई गर्व छ, किनभने यो यथार्थ पनि हो र हामीले यस क्षेत्रका महत्त्वपूर्ण इस्यु, ठुला होस् साना होस्, हामी दिन सकेका छौँ, पस्किन सकेका छौँ। त्यही भएर दर्शकमाझ यो टेलिभिजन अहिले पनि एकदमै लोकप्रिय छ। अहिले कोभिडको बेलामा पनि राहतका कार्यक्रमहरू सञ्चालन गरेर सुशील पाण्डेजीले जुन चलाउनु भएको छ त्यो कार्यक्रम पनि अत्यन्त लोकप्रिय छ। विभिन्न ठाउँहरूमा हामीले दुःख पाएका गरिब, निर्धन, निमुखाहरूसँग हामीले जोडाइदियौँ र उहाँहरूले राहतहरू पनि पाउनु भएको छ। त्यही भएर यो मनमा भिजेको छ वास्तवमा एबी न्युज टेलिभिजन। दामोदर, हामी खबर सङ्कलनको क्रममा होस् वा खबर प्रसारणको क्रममा जहिले पनि नागरिकलाई सम्झन्छौँ, सर्वसाधारणहरूको बिचमा जान्छौँ, उहाँहरूका समस्या सम्बन्धित ठाउँबाट उठाएर राष्ट्रिय प्रसारणबाट प्रसारण गर्छौँ। यो बिचमा सर्वसाधारणसँग निकै नजिक बसेर जनताहरूसँग यहाँहरू घुलमिल भइरहँदा जिल्ला तहबाट अब हामी उहाँहरूकै माया सद्भावले गर्दा 13 वर्ष पुरा गरेर 14औं वर्षमा लाग्यौँ। उहाँहरूको सुझाव, उहाँहरूको सद्भाव चाहिँ कस्तो छ? अहिलेसम्म यो क्षेत्रमा हेर्दाखेरि एबी न्युज टेलिभिजनले यथार्थ इस्युहरूलाई प्रसारण गर्छ। यसले चाहिँ सत्य तथ्य कुराहरू खोज्छ भन्ने पाउँछौँ। तर सरकारी क्षेत्रबाट खास गरेर अब निजी क्षेत्रले, किनभने यो अहिले मैले के भन्न चाहन्छु भने अब जुन प्रदेश, स्थानीय तह, सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसकेपछि स्थानीय तहमा धेरै कामहरू विकास निर्माणका भएर धेरै व्यथितिहरू पनि छ। किनभने अहिले जुन गतिमा राज्य हिँड्न पर्छ त्यो हिँड्न सकेको अवस्था छैन। हामीले जुन चाहिँ हिजो सोचेका थियौँ त्यो तरिकाले राज्य हिँड्न सकेका छैन। विकृति, विसङ्गति धेरै छ। त्यही भएर कतिपय मिडियाबाट अलिकति पछाडि सूचनाहरू पाउनको लागि गाह्रो पनि छ। त्यो चाहिँ हो
अब त्यस बिचमा पनि हामीले बाजी मार्न सक्नुपर्छ र वास्तवमा अहिले भन्ने हो भने एबी न्युज टेलिभिजनले केही गर्न सक्छ भनेर सूचनाहरू हामीलाई विभिन्न पब्लिकहरूले दायाँ बायाँबाट उपलब्ध गराइरहेको अवस्था पनि छ। तर जति रूपमा हामीले भित्री सूचनाहरू पाउनुपर्ने हो त्यो पाउन अझै पनि सकेको अवस्था छैन। अब मैले त के भन्छु भने व्यथिति विसङ्गतिहरू बढेको हुनाले समाचार अहिले खानी छ। वास्तवमा देशका विभिन्न ठाउँहरूमा समाचारहरू धेरै छ। अहिले असारमा चाहिँ झमझम अहिले आज मसान्त अहिले पनि विकास भइरहेछ, हिलोमा चाहिँ पिच भइरहेको छ। यस्ता कुराहरू छन्। यही हो, यो कुराहरू हामी पस्किन्छौँ। त्यही भएर हामी जनताहरूसँग लोकप्रिय हुन्छौँ। केही व्यक्तिहरूलाई असजिलो होला तर पनि जनता माझ हामीले यस्ता कुराहरू पस्किन सकेको हुनाले नै अब जनता बढी लोकप्रिय छ हाम्रो टेलिभिजन प्रतिविष्णु। तब तर अब हामी आगामी यात्रा पनि अझ जनतासँग जोडिने र राष्ट्र र राष्ट्रियताका विषयहरू उठान गर्ने प्रयास गर्नेछौँ। यहाँलाई धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। मेरा केही अनुभवहरू मैले यहाँ सुनाउने अवसर पनि पाएँ। अहिले सेवा, सहयोग, समर्थन र सद्भाव जुन नारा लिएको छ त्यसलाई सार्थक पार्नको लागि हामी दर्शकहरूलाई अझै विश्वासिलो समाचार दिएर अगाडि बढ्ने प्रण पनि गर्न चाहन्छु। ब्युरोका सम्पूर्ण साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद। हामीसँग प्रदेश नम्बर 5बाट प्रदेश नम्बर 5 का ब्युरो प्रमुख तथा हाम्रा वरिष्ठ संवाददाता दामोदर खनाल जोडिनु भएको थियो। हामी अब प्रदेश नम्बर 5 कै बाँकेबाट हाम्रा वरिष्ठ संवाददाता दुर्गा रोकाएसँग जोड्दैछौँ। दुर्गा, अब हामी 13 वर्ष पुरा गरी 14औं वर्षमा प्रवेश गरेका छौँ। यो खुसी सबैभन्दा पहिला म यहाँसँग पनि साट्न चाहन्छु। दुर्गा, हामी नागरिकको विषयहरू उठान गर्दै राष्ट्र र राष्ट्रियताका मुद्दाहरूलाई राष्ट्रियकरण गरेर खबरका रूपमा प्रसारण गर्दै अहिले 13 वर्ष पुरा गरेर 14औं वर्षमा प्रवेश गरेका छौँ। यो बिचमा हामीले प्रत्यक्ष अप्रत्यक्ष रूपमा धेरैवटा कामहरू जनतासँग जोडिएर पनि गरेका छौँ र जनताको माया र सद्भावले हामी यहाँसम्म आइपुगेका हौँ। र यो बिचमा हामीले खबर कर्म गरिरह्यौँ, नागरिकका विषय उठाइरह्यौँ। यो 13 वर्ष प्रवेश गरेर 13 वर्ष पुरा गरी 14औं वर्ष प्रवेशको खुसीमा यहाँसँग पनि प्रत्यक्ष रूपमा साट्न चाहन्छु। विष्णु, 13औं वर्ष पुरा गरी आज हामी 14औं वर्षमा जसरी प्रवेश गरेका छौँ, यो अवसरमा म सर्वप्रथम सम्पूर्ण दर्शक, विज्ञापनदाता, शुभचिन्तक, शुभेच्छुक तथा एबी न्युज टेलिभिजनका एबी न्युज खबरका कार्यकारी अध्यक्ष लगायत सम्पूर्ण एबी न्युज खबर कर्मीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। खास गरी हामी टेलिभिजन स्थापना कालदेखि नै फरकपनका साथ आयौँ र टेलिभिजन कर्म गर्दै अहिलेसम्म पनि हामीले यहाँसम्म आइपुगेका छौँ र हाम्रो यो फरकपन नै टेलिभिजनको यो 14औं वर्षसम्म आइपुग्दा यो सफलता हो भन्ने मलाई लाग्छ। विष्णु, खबरको गहिराइसम्म पुग्न, खबरभित्रको खबर, व्यङ्ग्य प्रहारका लागि अफ द बिट, देशभरका खबरका लागि देशमा आज र अन्य छुट्टै विषयगत जस्तो आर्थिक, त्यसै गरी खेलकुद लगायतका बिटगत पत्रकारिता पनि हामीले सँगसँगै टेलिभिजन खबर मार्फत हामीले चाहिँ आम नागरिकसम्म, आम दर्शकमाझसम्म पुर्यायौँ। त्यसै गरी मलाई के पनि लाग्छ भने हामीले टेलिभिजन खबर गरिरहँदा हामीले थुप्रै सामाजिक उत्तरदायित्वका कामहरू पनि सँगसँगै अगाडि बढाएका छौँ। मलाई अहिले पनि सम्झना छ, हामी 2071 सालमा मध्यपश्चिम क्षेत्रमा, साबिक मध्यपश्चिम क्षेत्रमा बाढी र पहिरोका कारण ठुलो धनजनको क्षति भयो। त्यो बेला एबी न्युज खबरले यहाँका जनताको पीडा, यहाँको जुन बाढी पीडितहरूले पाइरहेको दुःखका विषयमा समाचार प्रसारण मात्रै गरेन, त्यो बेला सुर्खेतसम्म पुगेर आदरणीय अध्यक्षज्यू आफै सुर्खेतसम्म पुगेर सङ्कलित राहत लिएर केही ती पीडितहरूको आहतमा राहत लिएर केही मलम लगाउने काम पनि सँगसँगै भयो। त्यसै गरी हाम्रो यहाँ क्षेत्र भनेको विकटदेखि तराई भूभागसम्म जोडिएको क्षेत्र छ। त्यस कारणले पनि हामीले हिमालदेखि तराईका जुन भारतसँग सीमा जोडिएको क्षेत्र हो, त्यो सीमासम्म हामीले खबर कर्म गरिरह्यौँ र हामीले निकटभन्दा विकटलाई बढी प्राथमिकता दियौँ। आज त्यस कारणले पनि हामी
गर्वका साथ भन्न चाहन्छौँ हामीले जनता केन्द्रित खबरलाई उच्च प्राथमिकतामा राख्यौँ र राष्ट्रियतालाई अक्षुण्ण राख्दै हाम्रा खबरहरू जनता केन्द्रित भएर समय सान्दर्भिक विषयवस्तुको उठान नै आज हाम्रो सफलता हो। आज जसरी हामीले 13औं वर्ष प्रवेश पूरा गरेर 14औं वर्ष प्रवेश गरिरहेका छौँ, यो नेपाली टेलिभिजनको एउटा इतिहास पनि हो। विष्णु दुर्गा हामीले जनता केन्द्रित भएर खबर प्रसारण गर्यौं। जहिले पनि हामी जनतासम्म पुग्ने माध्यमको रूपमा, जनताका विषय उठाउने माध्यमको रूपमा रह्यौं। यो बीचमा यहाँ 1 दशकभन्दा लामो समयदेखि आबद्ध रहिरहँदा कहिले जनताको माया पनि हामीले पायौँ, यहाँले पाउनुभयो र हातपातसम्मका घटना पनि यो बीचमा भए। यहाँको व्यक्तिगत अनुभव चाहिँ यो 1 दशक करिबको कस्तो रह्यो, अलिकति यसलाई पनि स्मरण गरौँ न। पक्कै पनि विष्णु, खास गरी मध्यपश्चिम क्षेत्र सापिक जुन चाहिँ एउटा विकट क्षेत्रमै मानिन्थ्यो र द्वन्द्वकालमा यहाँ थुप्रै घटनाहरू हुन्थे र यहाँका खबरहरू राष्ट्रिय खबर बन्थे र पछिल्लो समय एभिन्यूज खबर जसरी सञ्चालनमा आयो, स्थापना भयो, त्यसपछि खबरभित्रको खबरदेखि लिएर साना खबरका लागि देशमा आजसम्मका प्याकेजहरू ल्याएर एभिन्यूज खबर त्यसरी जनतामा आयो। यो समय, यो लामो अवधिको अनुभवलाई मैले कसरी यहाँ सेयर गर्न चाहन्छु भने, खास गरी मलाई अहिले पनि सम्झना छ, हामीले एउटा सानो विद्यालयको एउटा खबर अफ द बिट मार्फत सार्वजनिक गरेका थियौँ। त्यो विद्यालय एउटा कटेरोमा थियो, एउटा गोठमा थियो। त्यहाँ बालबालिकाहरू पढ्ने गर्थे, बोरा घरबाटै ल्याएर बिछाएर त्यसरी पढ्ने गर्थे। अहिले यो यहाँ हामीले यो कुरा राखिरहँदा मलाई गर्व पनि महसुस हुन्छ। हामीले एभिन्यूज खबरको अफ द बिट कार्यक्रम मार्फत यो खबरलाई सार्वजनिक गरिसकेपछि बाँकेको शिक्षा कार्यालयले चाहिँ त्यो विद्यालयले तत्काल स्तर उन्नतिका लागि त्यहाँ कक्षा कोठाहरूको व्यवस्थापनदेखि लिएर त्यहाँ नियमित रूपमा पठन पाठन सञ्चालनका लागि संरचनाको व्यवस्थापन गरेको अवस्था छ। त्यस्तै गरेर हामीले थुप्रै सीमाका कुराहरूमा पनि पटक पटक विभिन्न सीमा क्षेत्रमा, खास गरी भारतले एकतर्फी रूपमा उठाएको बाँधका विषयहरू, जुन निर्माण गरिरहेको सडक रूपी बाँधका विषयमा पनि खबरहरू संरक्षण गरिरहेछौँ, प्रसारण गरिरह्यौँ। त्यस्तै गरेर एकपटक मलाई ठ्याक्कै त्यो समय अलिकति ख्याल भएन, कैलालीको डुडेजारीमा घटना भयो, ठुलै घटना भयो। त्यो बेला त्यहाँका हाम्रा हिक्मत रावलको संयोजकत्वमा त्यहाँ सुदूरपश्चिम ब्युरोले निकै राम्रो जस्ताको तस्तै खबरहरू सम्प्रेषण गर्दा, खबर प्रसारण गर्दा त्यहाँ केही समस्या आयो र नेपालगञ्ज ब्युरोबाट राति 10 बजे पनि हामी त्यहाँ पुगेर भोलिपल्ट हामीले त्यहाँका साथीहरूसँग समन्वय गरेर खबर प्रसारण गरेका इतिहासहरू पनि छन् विष्णु। त्यस्तै गरेर जुन बेला सङ्कटहरू आउँछ त्यस बेला चाहिँ एभिन्यूज खबर एउटा सारथीको रूपमा अगाडि आइदिन्छ। हामीले गत वर्ष मात्रै, धेरै समय भएको छैन, 1 वर्ष पनि पुगेको छैन, बर्दियाको बबईमा एकजना महिला जो अपाङ्गता 2 जना बालबालिका सँग जीवन निर्वाह गरिरहनु भएको छ, उहाँको श्रीमान भारत गएर भारतमै उहाँको निधन भइसकेपछि उहाँ 2वटा अपाङ्गता बालबालिकासँग निकै सङ्घर्षपूर्ण जीवन जिइराख्नु भएको थियो। जीवन जिउने क्रममा हामीले उहाँको खबरलाई पनि एभिन्यूज खबरको विशेष खबर बनाएर प्रसारण गर्यौं। त्यसपछि दुर्गा, हामी नागरिकसँग जोडियौं, अझै पनि हामी नागरिकसँगै जोडिनेछौँ र नागरिककै विषय उठान गर्नेछौँ। हामी यो यात्रालाई अझै नागरिकसम्म पुग्ने प्रयास गर्नेछौँ। अहिलेलाई यहाँलाई धन्यवाद दिन चाहन्छु। हामीसँग वरिष्ठ संवाददाता दुर्गा रोकाए जोडिनु भएको थियो। 13 वर्ष पूरा गरेर 14औं वर्षमा एभिन्यूज खबर टेलिभिजन प्रवेश गरेको छ। सेवा, सहयोग, समर्पण र सद्भावप्रति नमन गर्दछौँ र हामी फेरि पनि हाम्रा विभिन्न जिल्लामा रहनुभएका जिल्ला संवाददाता र विभिन्न ब्युरोका प्रमुखहरू समक्ष जोडिने प्रयासको साथ आउनेछौँ। हामीसँगै रहनुहोला।
नमस्कार, यो विशेष प्रस्तुतिमा स्वागत छ। म विष्णु बसौला, एभिन्यूज टेलिभिजन। 2064 साल असार 32 गतेलाई सम्झिनुपर्छ यसको स्थापनाको दिनको लागि। सोही दिनबाट सुरु भएको थियो र प्रसारण प्रारम्भ भएको थियो। आज हामी 13 वर्ष पुरा गरेर 14औं वर्ष प्रवेश गरेको खुसी यहाँहरू सम्पूर्ण समक्ष व्यक्त गर्न चाहन्छौँ र खुसी साट्न चाहन्छौँ। यहाँहरूको साथ, यहाँहरूको माया, यहाँहरूको सल्लाह, यहाँहरूको सुझावले गर्दा आज हामी यहाँसम्म आइपुगेका छौँ र जनता केन्द्रित खबर हाम्रो हिजो पनि प्राथमिकतामा थियो, आज पनि हाम्रो प्राथमिकतामा छ र भोलि पनि प्राथमिकतामा रहनेछ। राष्ट्र र राष्ट्रियतालाई हामीले खबरको मुख्य विषय बनाउनेछौँ र हामी लगातार नागरिकसँग यहाँहरूसँग जोडिनेछौँ र यहाँहरूका समस्या, यहाँहरूका दुखेसो हामी सम्बन्धित निकायसम्म मात्रै पुर्याउँदैनौँ, लगातार घचघच्याउने काम पनि गरिरहेका छौँ। यहाँहरूलाई स्मरणै छ, यहाँहरूका साना समस्याहरूलाई हामीले घन्टौँसम्म खबरको रूपमा प्रस्तुत गऱ्यौँ। यही विषयलाई हामीले खबरभित्रको खबर बनायौँ र हाम्रा खबर बुलेटिनमा यही विषयलाई प्राथमिकताको साथ हामीले प्रस्तुत गऱ्यौँ। यो क्रम अझ पनि जारी रहनेछ र जारी रहिरहनेछ। हामी यसमा प्रतिबद्ध छौँ। यस अवसरमा हामीले हाम्रा विभिन्न जिल्लामा रहनुभएका संवाददाताहरू, त्यसैगरी हाम्रा विभिन्न प्रदेशमा रहनुभएका प्रदेश प्रमुखहरूसँग पनि अनुभव साटासाटको कुराकानी गरिरहेका छौँ। अहिले हामीसँग बागलुङबाट हाम्रा संवाददाता राजेश चन्द्र राज भण्डारी जोडिनु भएको छ। राजेश, यहाँलाई सबैभन्दा पहिला बधाई दिन चाहन्छु। प्रदेश नम्बर 5बाट उत्कृष्ट पुरस्कार यहाँले प्राप्त गर्नुभएको छ, उत्कृष्टताको, र साथसाथै 13औं वर्ष पुरा गरी 14औं वर्ष प्रवेशको खुसी यहाँसँग साट्न चाहन्छु। र अब यहाँले एभिन्यूज टेलिभिजनमा रहिरहँदाखेरिको यहाँको अनुभवको विषयमा हामी अलिकति कुराकानी गरौँ। तेह्र वर्ष पुरा गरेर 14 वर्षमा प्रवेश गरेको छ। सर्वप्रथम म पनि सम्पूर्ण एभिन्यूज टेलिभिजनका परिवार, दर्शक, सबैलाई, विज्ञापनदाताहरूलाई म शुभकामना व्यक्त गर्न चाहन्छु। म यो स्थापना कालदेखि नै यस टेलिभिजनमा राखेको छु र यो टेलिभिजनमा मैले निरन्तर रूपमा आज 13 वर्ष पुरा गरिराखेको अवसरमा म यस टेलिभिजनमा जोड्न पाउँदा म आफूलाई पनि एकदम गौरवित मैले चाहिँ महसुस गरेको छु भन्न चाहन्छु। राजेश, 13 वर्ष यात्राको विषयमा यहाँको व्यक्तिगत रूपमा यहाँलाई खबर सङ्कलनको क्रममा भएका केही त्यस्ता घटना, केही त्यस्ता अनुभव पनि सुनाउनुहोस् न अलिकति। अनि यो 13 वर्षको जुन दौरानमा जब एभिन्यूज टेलिभिजन, जब खबर टेलिभिजन जब पहिलोपटक नेपालमा आयो, यसले चाहिँ एउटा चाहिँ खबरको दुनियाँमा एउटा चाहिँ हलचल ल्याउने काम गर्यो। गाउँघरका सानाभन्दा साना खबर चाहिँ राष्ट्रिय जुन राजनीतिका खबरलाई पनि यसले प्राथमिकतामा राखेर जुन वितरण गर्ने काम गर्यो। यसैको कारणले गर्दाखेरि आज गाउँ गाउँमा सबैले एभिन्यूज टेलिभिजनलाई चाहिँ माया गर्छन्, एभिन्यूज खबरलाई माया गर्छन् र सबैको अहिले चाहिँ पहिलो रोजाइ चाहिँ अहिले एभिन्यूज खबर नै भएको म जानकारी गराउन चाहन्छु। विष्णु, यहाँले पनि आफ्नो जीवनको महत्त्वपूर्ण 13 वर्ष खबर कर्ममा बिताउनु भयो। यो बिचमा एभिन्यूज खबरसँग जोडिँदा, एभिन्यूज खबरसँग रहिरहँदाखेरि यहाँको जीवनमा स्मरणीय खबर सङ्कलन गर्न जाने समयमा होस् वा नागरिकहरूसँग खबर सङ्कलन गर्न, नागरिकहरूसँग संवादमा रहँदाखेरिको के स्मरणीय कुराहरू छन्? यसमा चाहिँ के भने यो हामी प्रत्यक्ष रूपमा सामाजिक विषयका कुराहरू, सांस्कृतिक विषयका कुराहरू प्रत्येक जुन एभिन्यूज खबरले नै प्रसारण गरिदिने हुनाले खबरप्रति धेरै मान्छे विश्वास गर्छन्। धेरै मान्छेले एभिन्यूज टेलिभिजनमै हाम्रो चाहिँ खबर आइदियो भन्ने हुन्छ। धेरै दर्शकहरूले धेरैभन्दा धेरै ठाउँका ग्रामीण इलाकाका मान्छेहरूले चाहिँ ल आउनु पर्यो, हाम्रो चाहिँ रिपोर्टिङ गरिदिनु पर्यो भनेर भन्दा भन्दै पनि विष्णु जे होस्, अरू टेलिभिजनलाई धेरैले माया गर्छन्, धेरैले चाहिँ मन पराउँछन्, धेरैले यो टेलिभिजनलाई चाहिँ सहयोग गर्ने गरेका छन्। विष्णु, अब यहाँले हजारौँ खबर पठाउनु भएको छ, हामीले प्रसारण गरेका छौँ। त्यो मध्येमा सम्झन लायक खबर चाहिँ कुन थियो? यहाँले आफ्नो जीवनकालमा 13 वर्षको समयमा सम्झिनु पर्दा विशेष महत्त्वको साथ सम्झिने खबर चाहिँ कुन हो? सबैभन्दा अब मैले खबर त अब हाम्रो प्रत्येक खबर चाहे चाहिँ लामो खबर
मजदुरहरू चाहिँ के अरे मजदुरहरू खान नपाएको खबर किन हो? सबैभन्दा स्मरणीय खबर चाहिँ हाम्रो चाहिँ टेलिभिजनमा प्रसारित बागलुङमा केराको जुन एउटा चाहिँ केरा फलेको थियो 32-35 केरा फलेको समाचार हाम्रो टेलिभिजन भएपछि त्यो घरमा जुन कृषकको घरमा जसकोमा केरा फलेको थियो त्यो केरा हेर्नलाई देश विदेशबाट 40-50 हजारभन्दा बढ्ता मान्छेहरू आएर जुन केरा खेती हेरे होइन, त्यो नै सबैभन्दा मलाई चाहिँ हाम्रो टेलिभिजनको चाहिँ छ नि मैले काम गरेकोमा महत्त्वपूर्ण खबर जस्तो लाग्छ। तर हामीले गर्ने प्रत्येक खबर महत्त्वपूर्ण छन्, त्यसमध्ये सबैभन्दा मान्छेलाई चाहिँ पत्रकारको सबैभन्दा बढी मान्छेले आएर प्रत्यक्ष रूपमा चाहिँ अवलोकन गरेको चाहिँ त्यो जस्तो लाग्छ विष्णु। राजेश, हामी फेरि पनि जनता केन्द्रित खबरमा हामी निरन्तर रहिरहनेछौँ भन्ने प्रतिबद्धता व्यक्त गरौँ। अहिलेलाई यहाँलाई धन्यवाद दिन चाहन्छु। तपाईँलाई पनि धन्यवाद र म फेरि पनि सबै दर्शकहरूलाई म शुभकामना दिन चाहन्छु। हामीसँग राजेश चन्द्र राज भण्डारी बागलुङबाट जोडिनु भएको थियो। गण्डकी प्रदेशबाट उत्कृष्टताको पुरस्कार उहाँले यसपालि प्राप्त गर्नुभएको छ, उहाँलाई हामी बधाई दिन चाहन्छौँ। र हामी अन्य विभिन्न जिल्लामा रहनुभएका हाम्रा परिवारभित्रै हामीले आज संवाद गरिरहेका छौँ र हाम्रा परिवारभित्र 13 वर्षको अवधिमा के कस्तो अनुभव छ, उहाँहरूलाई नागरिकताबाट कस्तो किसिमको सद्भाव प्राप्त भएको छ, नागरिकको एभिन्यूज खबरप्रतिको दृष्टिकोण के छ र आम दर्शकवृन्दहरूको एभिन्यूज खबरप्रतिको सल्लाह सुझाव के छ, यही विषयमा हामीले हाम्रा विभिन्न जिल्लामा रहनुभएका खबर संवाददाताहरूसँग कुराकानी गरिरहेका छौँ। यसलाई म कुराकानी भन्न रुचाउँछु र दर्शकवृन्दहरूको आम योगदानले गर्दा, त्यसै गरी विभिन्न सम्बन्धित व्यक्तिहरू, सम्बन्धित निकायहरू, सम्बन्धित संस्थाहरूको साथ र सहयोगले गर्दा एभिन्यूज टेलिभिजन अहिले एभिन्यूज खबर बन्दै नागरिकहरूको विषय उठान गर्नका लागि प्रतिबद्ध छ। यो बीचमा हामीले धेरैवटा चुनौतीको सामना गऱ्यौँ। देशमा धेरै किसिमका परिस्थिति सिर्जना भए। अहिले देशमा 5 वर्षको लागि जनमत पाएको एउटा सरकार बनिरहेको छ, सङ्घीय सरकार। सोही अनुसार करिब 2/3 बहुमतको साथ रहेको छ। 7वटा प्रदेशमा पनि सरकार त्यही सोही पार्टीको जसले सङ्घीय सरकारमा नेतृत्व गरेको छ उसैको बनेको छ। नागरिकको समृद्धिको आकाङ्क्षा सरकारले देखाइरहेको छ र नागरिक समृद्ध मुलुक चाहन्छन् र हामी खबर कर्मको यो दौरानमा पनि मुलुक समृद्धिको आकाङ्क्षा हाम्रो मनभित्र पनि छ र मुलुक चाँडै समृद्ध बनोस्, राजनीतिक स्थिरता कायम होस्, नागरिकहरूका दिनानुदिनका समस्या सम्बोधन हुँदै जाउन्, हामी यो कामना आजको दिनमा पनि गर्दछौँ। हामीसँग यति बेला कर्णाली प्रदेशबाट वरिष्ठ संवाददाता पवित्र कुमार साई जोडिनु भएको छ। उहाँ कर्णाली प्रदेशको ब्युरो प्रमुख पनि रहनु भएको छ। पवित्र, अब यहाँ पनि लामो समयदेखि एभिन्यूज खबरसँग आबद्ध रहनु भएको छ। पहिला कालीकोटबाट खबर सङ्कलन गरेर खबर पठाइरहनु भएको यहाँ अहिले खबर प्रमुख यहाँ कर्णाली प्रदेशको ब्युरो प्रमुखको रूपमा भूमिकामा रहनु भएको छ। यहाँको यो टेलिभिजनसँग आबद्धताको यतिका समयमा यहाँको अनुभव चाहिँ कस्तो रह्यो, अलिकति सुनाउन। विष्णु, वास्तवमा एभिन्यूज खबर आज 13औं वसन्त पार गरी 14औं वसन्तमा प्रवेश गरेको छ। यो सुखद क्षणमा, यो शुभ अवसरमा विशेष गरी यो संस्था जन्माउने टिम र विशेष गरी संस्थापक अध्यक्ष, हाम्रा दर्शक, विज्ञापनदाता लगायत सम्पूर्णमा म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु कर्णाली ब्युरोको तर्फबाट। भर्खरै कर्णाली ब्युरो पनि जन्म भएको 1 वर्ष मात्रै भएको छ कर्णाली ब्युरो स्थापना भएको, तर एभिन्यूज स्थापना भएको 14औं वसन्तमा प्रवेश गरेको छ। यो सुखद क्षणमा हामीले विशेष गरी राष्ट्र, राष्ट्रियता र जनता केन्द्रित खबरलाई प्राथमिकता साथ हामीले उजागर गर्दै आयौँ। जुन कर्णाली विगतदेखि नै अभाव, अशिक्षा, गरिबी जस्ता समाचारहरू टेलिभिजनको पर्दामा आउने गर्थे, पत्र पत्रिकामा रङ्गिन थिए त्यस्ता समाचारहरू। अब त्यसरी नभएर कर्णालीका
जुन सम्भावनाका कुराहरू, समृद्धिका कुराहरू, पर्यटनका कुराहरूलाई प्राथमिकता साथ हामीले एभिन्युज खबर मार्फत सम्प्रेषण गर्दै आइरहेका छौँ र एभिन्युज खबर मार्फत अहिले जुन कोरोना कहर छ यो कोरोना कहर एभिन्युज पहल कार्यक्रमदेखि लिएर विभिन्न हाम्रा खबरहरू पनि कोरोना केन्द्रित रहे र समुदायप्रति उत्तरदायी भएर काम गऱ्यौँ। हामीले खोज पत्रकारिता गऱ्यौँ, हामीले जुन मानव अधिकार सहितको पत्रकारिता र त्यसै गरी विशेष गरी हामीले शान्ति सहितको पत्रकारिता पनि गऱ्यौँ। हामीले विभिन्न क्षेत्रमा खोज पत्रकारिता, विकास पत्रकारिता, विभिन्न इस्युमा हामीले हात हाल्यौँ। त्यो समुदायसँग हामी घुलमिल भएर यो यात्रामा लागिरहेका छौँ। अझै पनि यो एभिन्युजको यात्रालाई सफल गर्नको निम्ति हाम्रा खबरकर्मीहरू, हाम्रो पवित्र अलिकति सुरुवाती दिनमा फर्कौँ न। पवित्र, हामीसँग समय धेरै त छैन, तर केही सुरुवाती बिन्दुमा फर्कौँ। यहाँ चाहिँ टेलिभिजनमा आबद्ध रहँदा सुरुमा कालीकोटमा रहनु भएको थियो। नेपालका विकट मध्येको जिल्ला कालीकोट हो। त्यहाँ सुरुवाती क्रममा एभिन्युजको सङ्केत पुग्दा, एभिन्युज टेलिभिजन जब टेलिभिजनमा देखिन थाल्दा त्यहाँका नागरिकहरूको यहाँ प्रतिको प्रतिक्रिया के थियो र अहिले पनि यहाँ त्यही क्षेत्रमा पुग्नुहुन्छ, हामीले विषय उठाएका क्षेत्रहरूमा अहिले पनि पुगिरहनु भएको छ। त्यहाँका नागरिकहरूको, त्यहाँका जनताहरूको एभिन्युज खबरप्रतिको दृष्टिकोण चाहिँ अहिले कस्तो छ? विष्णु, वास्तवमा म पनि अहिले एभिन्युज खबरको खबर सङ्कलनकै क्रममा म कर्णाली प्रदेशको बिउरू कालेबाट करिब कालीकोट जिल्ला दुर्गम जिल्लामा आएको छु। म आफ्नै जिल्लामा आएको छु। यो जिल्लामा मैले करिब 12 वर्ष मैले यो खबर कर्ममा म व्यस्त रहेर यहाँ काम गरेँ र त्यसपछि म 1-1.5 वर्ष भयो सुर्खेतबाट मैले रिपोर्टिङ गरिरहेको छु, पत्रकारिता गरिरहेको छु एभिन्युज खबर मार्फत। यो लामो समयसम्म एभिन्युजसँगको यो घुलमेल र एभिन्युजसँगको जुन यात्रा रह्यो, यसले मेरो व्यक्तिगत जीवनका कुरा होस् या त मेरो पारिवारिक यहाँको समाजको कुरा, कर्णालीको कुरा होस्, कालीकोटको कुरा होस्, समग्र रूपमा यो खबरको क्षेत्रमा, पत्रकारिताको क्षेत्रमा केही न केही राहत दिएको छ एभिन्युज खबर मार्फत। यहाँका समुदायलाई हामीले सन्देश दिएका छौँ, यहाँका नराम्रा खबरलाई हामीले खबरदारी गरेका छौँ, राम्रा खबरलाई हामीले प्रशंसाका साथ उजागर गरिरहेका छौँ। र हामी जुन विगतमा एभिन्युज खबरमा मैले काम गरिरहँदा मैले शून्यबाट मेरो सुरुवाती एभिन्युजबाट भएको थियो। अहिले जुन खबर एभिन्युज खबरको ब्युरो प्रमुख रहँदा यो पनि एउटा म प्रति र यहाँको कर्णालीलाई सम्मान गरेको देखिन्छ। एभिन्युज खबरले यो कर्णालीको जुन लुकेका कुराहरू, कर्णालीका कुना कुन्दरामा दूरदराजमा रहेका खबरहरूलाई प्राथमिकता साथ हामीले प्रसारण गर्दै आइरहेका छौँ र विभिन्न क्षेत्रमा शिक्षा, स्वास्थ्य, रोजगार, व्यवसायका कुराहरू, त्यसपछि यहाँको विभिन्न पूर्वाधारका कुराहरू र समाजमा घट्ने घटनाहरूदेखि लिएर यावत कुराहरूलाई हामीले प्राथमिकताका साथ 10वटा जिल्लाबाट कर्णालीका जुम्ला, मुगु, कालीकोट जस्ता दुर्गम जिल्लाहरूमा विगतका दिनहरूमा पञ्चायतकालमा यहाँ 1 महिनापछि खबर सुनिन्थ्यो। काठमाडौँमा के भयो भन्ने कुराहरू 1 वर्षपछि सुनिन्थ्यो भने अहिले हामी कालीकोटको दुर्गम जिल्लाबाट एभिन्युजको सम्पर्क कार्यबाट हामीले प्रत्यक्ष लाइभमा जोडिएका छौँ। जसरी यो प्रविधिको विकास भयो त्यसरी चाहिँ एभिन्युज खबरले पनि छलाङ हानिरहेको छ र हाम्रा खबरदाता साथीहरू, खबरकर्मी साथीहरू स्वयं हामी सक्रिय भएर अगाडि बढेका छौँ। विष्णु, पवित्र, अब अन्य टेलिभिजनहरूको पनि विस्तार भएको छ देशमा। सञ्चार क्षेत्रले नयाँ फड्को मारेको छ, धेरै प्रकारका सञ्चार माध्यमहरू छन्। त्यसमध्येमा कालीकोट र कर्णाली प्रदेशमा एभिन्युजप्रतिको दृष्टिकोण के छ र हाम्रा शुभचिन्तकहरू, हाम्रा दर्शकवृन्दहरूको हामीलाई प्राप्त केही सुझावहरू पनि छन्? सुझावहरू वास्तवमा भन्नुपर्दा मैले अघि नै भने राष्ट्र, राष्ट्रियता र जनताप्रति केन्द्रित भएर जब हामीले खबरहरू सम्प्रेषण गर्छौँ, समाजमा हुने हरेक धार्मिक कुरा होस्, सांस्कृतिक कुरा होस्, यहाँका सामाजिक जुन क्षेत्रमा समुदायले गरेका गतिविधि होस्, विशेष गरी हामीले कर्णालीका धार्मिक कुराहरूलाई पनि यहाँको चाहिँ रीतिरिवाज, चालचलन, वेशभूषादेखि लिएर समाजमा हुने हरेक खालका घटनाहरू र समाजमा हुने जुन समाज कसरी अगाडि बढेको छ त्यसरी चाहिँ हामी पनि अगाडि बढेका छौँ। राहतका कुराहरू होस्, पहलका कुराहरू होस्, होइन, कुनै पनि विपदका कुराहरू होस्। अहिले कोरोना कहरमा पनि अत्यन्तै एभिन्युज खबरको यो एभिन्युज कहर, यो एभिन्युज पहल मार्फत हामीले यो कोरोना कहर एभिन्युज पहल कार्यक्रम मार्फत पनि धेरैलाई हामीले सूचना सन्देश हामीले सकारात्मक दिएका छौँ र हाम्रा दर्शकहरूले पनि हामीप्रति हेर्ने दृष्टिकोण, हाम्रो टेलिभिजनप्रति हेर्ने दृष्टिकोण पनि सकारात्मक देखिएको छ र अझै पनि समुदाय केन्द्रित, जनता केन्द्रित खबरहरू सम्प्रेषण गर्न पाइदिएको भए भन्ने यहाँका नागरिकहरूको आशा छ।
पवित्र हामी नागरिकप्रति सधैँ नै उहाँहरूप्रति उहाँ दर्शकवृन्दहरूप्रति हामी सधैँ ऋणी रहनेछौँ र नागरिकसँग जोडिएर खबर प्रसारण हामी सधैँ गर्नेछौँ। यही प्रतिबद्धता व्यक्त गरौँ र यहाँलाई अहिले धन्यवाद दिन चाहन्छु। हामीसँग पवित्र कुमार साई जोडिनु भएको छ कर्णाली प्रदेशबाट। उहाँसँग हामीले कर्णाली प्रदेशको एभिन्युज प्रतिको दृष्टिकोण र नागरिकहरूका तहबाट एभिन्युज खबरलाई कर्णाली प्रदेशबाट प्राप्त सुझाव सँगसँगै ब्युरो प्रमुखको हैसियतले उहाँ अहिले रहनु भएको छ, तर 12 वर्ष उहाँले नेपालको दुर्गम मध्येको एउटा जिल्ला कालीकोटमा रहेर खबर सङ्कलन गर्ने काम र खबर केन्द्रीय स्टुडियो काठमाडौँसम्म पठाउने काम गर्दै आउनुभएको थियो। उहाँको निजी जीवनको अनुभव पनि हामीले प्रस्तुत गऱ्यौँ र हामीले हाम्रा परिवारभित्रका सदस्यहरूसँग आज छलफल कुराकानी संवाद गरिरहेका छौँ। हामी 13 वर्ष पुरा गरी 14औं वर्षमा प्रवेश गरेका छौँ। यो बिचमा हामीलाई असङ्ख्य दर्शकवृन्दहरूको माया रह्यो, सद्भाव रह्यो, साथ रह्यो, सल्लाह सुझाव रह्यो र हामीले अविचलित रूपमा नागरिकका विषयहरू उठान गरिरहेका छौँ। राष्ट्र र राष्ट्रियता हाम्रो प्राथमिकताको विषय हो र जहिले पनि नागरिकका समस्याहरू सम्बन्धित पक्षसम्म पुर्याउनका लागि र लगातार एउटै विषयमा घन्टौँसम्म सोही विषयलाई उठान गरिरहने क्रममा हामी लागिरह्यौँ र हामीले सानो खबरलाई पनि मूल प्रवाहमा ल्याउनका लागि काम गऱ्यौँ र अहिले पनि हामीले खबर दिनभर त्यसै गरी विभिन्न किसिमका खबरका प्रकारहरूबाट हामीले त्यसैभरिका ससाना खबरलाई पनि समेट्ने प्रयास गरिरहेका छौँ। देशमा आजका माध्यमबाट देशमा भएका साना घटनालाई पनि हामीले उठान गरेर राष्ट्रिय प्रवाहमा ल्याउनका लागि प्रयास गरिरहेका छौँ र विश्वभरिको खबरको लागि दुनियाँको खबरसहितको प्रस्तुतिमा पनि हामी रहेका छौँ भने हामीले खेलकुदका खबरलाई पनि प्राथमिकताको साथ उठान गरिरहेका छौँ। देशमा भइरहेका समसामयिक विषय, राजनीतिक घटनाक्रमलाई पनि हामीले उठान गरिरहेका छौँ र हामीले विभिन्न प्रदेशबाट आएका खबर, विभिन्न जिल्लाबाट आएका खबर, विभिन्न टोलबाट आएका खबरलाई पनि प्राथमिकताको साथ प्रसारण गरिरहेका छौँ र एभिन्युज खबरको तपाईँ पनि बन्नुहुन्छ संवाददाता जस्ता कार्यक्रम ल्याएर नागरिक तहबाट आएका विषयहरूलाई पनि हामीले खबरको रूपमा मूल प्रवाहबाट राष्ट्रियकरण गर्दै प्रसारण गरिरहेका छौँ र हाम्रा विभिन्न ब्युरोहरू सशक्त रूपमा रहेर समन्वयको भूमिका निर्वाह गरिरहनु भएको छ भने ब्युरो प्रमुखहरूले त्यसको लागि नेतृत्वदायी भूमिका निर्वाह गरिरहनु भएको छ। त्यसै गरी हाम्रा विभिन्न जिल्लामा रहनुभएका खबर संवाददाताहरू खबर कर्ममा निरन्तर जुटिरहनु भएको छ, निरन्तर लागिरहनु भएको छ। हामी अब सुदूरपश्चिम प्रदेशमा जोडिन चाहन्छौँ। सुदूरपश्चिम प्रदेशबाट हाम्रा वरिष्ठ संवाददाता सुदूरपश्चिम प्रदेशका ब्युरो प्रमुख हरिश विक जोडिनु भएको छ। हरिश, यहाँसँग पनि हामी 13औं वर्ष पुरा गरी 14औं वर्ष प्रवेशको खुसी साट्न चाहन्छौँ र हामी औपचारिक भन्दा पनि के अनौपचारिक जस्तो गरी कुराकानी गरिरहेका छौँ र एभिन्युज खबरसँग करिब 1 दशकदेखि जोडिरहँदाखेरि यहाँको एभिन्युज खबरमा खबर सङ्कलन गर्न जाँदा होस् वा नागरिकसँग जोडिँदाको केही अनुभवहरू स्मरण गर्नुहोस् न। पक्कै पनि विष्णु, आज म एभिन्युज टेलिभिजन हुँदै एभिन्युज खबर टेलिभिजन भएको आज 13 वर्ष पुरा भएको छ र त्यससँगै 14 वर्षमा प्रवेश गरेको छ। यसै अवसरमा म आदरणीय हाम्रा चेयरम्यान सर भास्करराज राजकर्णिकार र केन्द्रीय टिम र सम्पूर्ण सहकर्मीहरूलाई धेरै धेरै धन्यवाद अनि बधाई दिन चाहन्छु र सँगै तपाईँलाई पनि बधाई दिन चाहन्छु। वास्तवमा विष्णु, पक्कै पनि जति बेला नेपालमा एउटा पनि समाचार च्यानल थिएन, अर्थात् न्युज च्यानल थिएन, त्यति बेलादेखि नै 13 वर्ष अगाडिदेखि एभिन्युज टेलिभिजनले एउटा आफ्नो यात्रा प्रारम्भ गरेको थियो र यो यात्रा प्रारम्भ सँगसँगै आज 14औं वर्षमा प्रवेश गरिसकेको छ। यस अवसरमा सुदूरपश्चिम प्रदेशलाई पनि जुन एभिन्युज टेलिभिजनले यहाँका मुद्दाहरू, यहाँका विषयवस्तुहरू जुन प्राथमिकताका साथ प्रसारण गर्यो र ती मुद्दाहरू, कतिपय मुद्दाहरू स्थापित पनि भए र हामीले थुप्रै ठाउँहरूमा धेरै भ्रष्टाचारका कुराहरू अनि त्यसै गरी अनियमितताका कुराहरू, सीमानाकामा भएको जजदितका कुराहरू, कुनै घटना विशेषका कुराहरू निकै प्राथमिकताका साथ एभिन्युज खबर टेलिभिजनले प्रसारण गरेको थियो र यससँगै जुन पहिलो पटक सुदूरपश्चिम प्रदेशमा मात्र नभएर एभिन्युज टेलिभिजनले प्रत्येक ब्युरो कार्यालयमा
सम्बोधन विशेष कार्यक्रम सञ्चालन गरेको थियो र जुन सम्बोधन सुदूरपश्चिम विशेष कार्यक्रमले पनि यहाँका सानादेखि ठुला खबरहरूलाई चाहिँ एउटा स्थान दिँदै आधा घण्टाको कार्यक्रम प्रारम्भ गरेको थियो। यो पनि निकै महत्त्वपूर्ण थियो। वास्तवमा मैले जुन अहिले 10 वर्ष मेरो टेलिभिजन पत्रकारिताको एउटा पहिलो पाठशालाका रूपमा पनि एभिन्यूज टेलिभिजन नै हो र यो यात्रा मैले आरम्भ गरिरहँदाखेरि वास्तवमै मेरा लागि पनि एउटा नौलो थियो, नयाँ अभ्यास थियो र केही कठिनाइहरू पनि सुरुवातका दिनहरूमा भोगियो र भोग्नु पनि पर्ने परिस्थिति थियो र कतिपय अवस्थामा सिकाइकै रूपमा हुँदा पनि धेरै ठाउँहरूमा भनौँ न सुरुवातका दिनहरूमा चाहे अनुसारको काम गर्न सकिएन। तर पनि यद्यपि पछिल्लो पटक निखारिँदै जाँदा जुन एउटा सौभाग्य भनौँ टेलिभिजनमा काम गर्ने एउटा सौभाग्य पाइरहँदाखेरि धेरै कुराहरूलाई चाहिँ उठान गर्न पनि हामीले सम्भव भयौँ। खास गरी तपाईँलाई म जानकारी गराउन चाहन्छु, मेरो जुन अहिलेसम्म 10 वर्ष पुरा भएर 11 वर्षमा प्रवेश गरिरहँदाखेरि मैले कार्यरत गर्ने संस्थामा मलाई सबैभन्दा के याद आउँछ भने विष्णु, जति बेला खप्तड भ्रष्टाचारको कुरा आजभन्दा 6 वर्ष अगाडि खप्तडमा भएको भ्रष्टाचारको विषय हामीले निकै जोडतोडका साथ उठाएका थियौँ र म त्यसको रिपोर्टिङ गर्न धनगढीबाट आफै पुगेको थिएँ। निकै अप्ठ्यारो थियो। खास गरी त्यहाँका केही भनौँ न पदाधिकारीहरूले त्यहाँको भ्रष्टाचारका विषयमा लामो समयदेखि खप्तडको भ्रष्टाचारका विकासका नाममा थुप्रै अनियमितता गरेको थियो र त्यति बेला हामी यहाँबाट धनगढीबाट हामी गइसकेपछि ब्याङ्कमा अनि त्यसै गरी 10 लाख रुपियाँ चाहिँ आफ्नो श्रीमतीको नाममा हालेको अवैधानिक रूपमा आफ्नो श्रीमतीको नाममा जम्मा गरेको पैसा थियो र हामीले समाचार सङ्कलन गऱ्यौँ र त्यसपछि अनि समाचार बज्दै गर्दाखेरि हाम्रो समाचारको पनि प्रभाव भन्नुपर्छ। खास गरी त्यति बेला तिनी जसले चाहिँ आफ्नो श्रीमतीको नाममा, म नाम लिन चाहदैन अहिले, तैपनि जसले आफ्नो श्रीमतीको नाममा चाहिँ नि पैसा हालेको थियो त्यो तुरुन्तै फर्काइएको थियो। नेपाली टेलिभिजनको अथवा नेपाली पत्रकारिताको इतिहासमा समाचार बज्दै गर्दाखेरि पुनः त्यो पैसालाई चाहिँ नि सोही संस्थाको खातामा फिर्ता पठाएको थियो। यो एउटा नयाँ कुरा पनि थियो र हामीले यस्ता खालका धेरै खबरहरू प्रसारण गऱ्यौँ। हामीले विभिन्न मुद्दाहरू उठाएर राष्ट्रियकरण गरेर राष्ट्रिय माध्यमबाट प्रसारण पनि गऱ्यौँ। यी विषय एकातर्फ छँदैछन्, अर्कोतर्फ अब आम दर्शकवृन्दहरूको, आम शुभचिन्तकहरूको एभिन्यूज प्रतिको दृष्टिकोण चाहिँ के पाउनु भएको छ? वास्तवमा विष्णु, सुदूरपश्चिम प्रदेशलाई राष्ट्रिय रूपमा अन्तर्राष्ट्रिय रूपमा चिनाउने जुन एउटा प्रयास गरिएको थियो नेपाली टेलिभिजनको इतिहासमा, एभिन्यूज टेलिभिजनले यहाँका कुराहरूलाई केन्द्रसम्म जोड्ने काम गरेको थियो। खास गरी यहाँका साना साना खबरहरूलाई पनि केन्द्रसम्म र त्यसै गरी अन्तर्राष्ट्रिय रूपमा चिनाउने जुन प्रयास गरेको थियो, यसले पक्कै पनि यहाँका जनतामा एककालको भनौँ न हाम्रो टेलिभिजनलाई हेर्ने दृष्टिकोण, एभिन्यूज खबर टेलिभिजनलाई हेर्ने एउटा छुट्टै खालको एउटा पहिचान बोकेको यो टेलिभिजनलाई हेर्ने एउटा छुट्टै यहाँका मानिसहरूले बुझाइरहेको छ। अहिले पनि जनताका जनजीविकाका सवाल होस्, चाहे दूरदराजका खबरका कुराहरू हुन्, दूरदराजका बासिन्दाका समस्याहरू हुन्, यी विषयहरूलाई उठान गरिरहँदाखेरि यहाँको भनौँ न अन्य कुराहरू जस्तो यहाँको पर्यटनको कुराहरू, अनि त्यसै गरी यहाँको चाहिँ आर्थिक कुराहरू, आर्थिक समृद्धिका कुराहरू जस्तो सिमानाकामा कुराहरू, विभिन्न मुद्दाहरू उठाइरहँदाखेरि यहाँका मानिसहरूले हेर्ने दृष्टिकोण के छ भन्दाखेरि अहिले जुन त्यसकारण पनि यहाँका मानिसहरूको एउटा चाहिँ आम नेपालीहरूको चाहिँ एउटा बुझाइकै कारण पनि हाम्रो टेलिभिजन राष्ट्रको सर्वश्रेष्ठ न्युज च्यानलका रूपमा पनि स्थापित भएको हो र त्यस मानेमा यहाँका सुदूरपश्चिम प्रदेशवासीहरूले पनि एभिन्यूज खबर टेलिभिजनलाई एउटा भरपर्दो सत्य तथ्य सूचनाहरू प्रसारण गर्ने एउटा टेलिभिजनका रूपमा र एकदम लोकप्रिय टेलिभिजनका रूपमा लिएका छन्। अहिले पनि यो पत्रकारिताको भिडमा सुदूरपश्चिममा हामीले छुट्टै पहिचान बनाउन सफल भएका छौँ र यहाँका मानिसहरूका हरेक मुद्दाहरूलाई उठान गरेका छौँ र यहाँका हरेक इस्युहरूलाई चाहिँ हामीले प्रमुख प्राथमिकताका साथ उजागर गरेकै कारणले पनि यस क्षेत्रका बासिन्दाहरूले ठुलो एउटा आशा अनि भरोसा अनि जनताको हरेक सवालहरूलाई चाहिँ उठान गर्ने एउटा संस्थाका रूपमा यहाँका मानिसहरूले चिनेका छन्। विष्णु, हरिश, हामी खबर कर्म अझै नागरिक मैत्री बनाउने प्रतिबद्धता व्यक्त गरौँ। अहिलेलाई यहाँलाई धन्यवाद दिन चाहन्छु। हामीसँग हरिश विक, धन्यवाद विष्णु। हामीसँग हरिश विक सुदूरपश्चिम प्रदेशबाट जोडिनु भएको थियो। उहाँ सुदूरपश्चिम प्रदेशको अहिले ब्युरो प्रमुखको भूमिकामा रहनु भएको छ र उहाँले सुदूरपश्चिम प्रदेशभित्रका विभिन्न हाम्रा संवाददाताहरू समक्ष समन्वय गर्ने कामदेखि
त्यहाँनिर खबर सङ्कलन गर्नको लागि सहयोगी भूमिकाको रूपमा र आफै पनि फिल्डमा खटिएर खबर सङ्कलन गर्ने काम गरिरहनु भएको छ र एभिन्युज खबरलाई नागरिकहरूको बुझाइ, नागरिकहरूको दृष्टिकोण र एभिन्युज खबरमा अब नागरिकहरूको अपेक्षा के छ यही विषयमा पनि हामीले हाम्रा विभिन्न जिल्लामा रहनुभएका हाम्रा परिवारभित्रका सदस्यहरूबाट सो विषयमा जानकारी लिइरहेका छौँ, छलफल गरिरहेका छौँ, कुराकानी गरिरहेका छौँ। एक दशक आफैमा सानो समय होइन। हामी एक दशकभन्दा पनि 3 वर्ष बढी समय गुजारिसकेका छौँ। यो बिचमा हामीले धेरै प्रकारका कठिन परिस्थिति सामना गऱ्यौँ, कहिले नागरिकका अत्यन्तै धेरै माया पायौँ र नागरिकका दैनिकीसँग जोडिन पाउँदा हामी कहिले भावुक पनि बन्यौँ र कहिले हामीले ती विषयहरूलाई खबर प्रसारणको क्रममा भने प्रस्तुत व्यक्त गरेनौँ। हामीले खबरलाई खबरको रूपमा नै प्रस्तुत गऱ्यौँ र हामीले खबर टेलिभिजनको रूपमा नागरिकबाट छुट्टै किसिमको साथ पाइरहेका छौँ। नागरिकहरूबाट छुट्टै किसिमको हामीप्रतिको एक किसिमको बुझाइ छ र त्यो स्थापित गर्नको लागि सबैजनाको भूमिका अत्यन्तै महत्त्वपूर्ण रह्यो छ र अत्यन्तै महत्त्वपूर्ण भोलिका दिनमा पनि रहनेछ। सल्लाह सुझाव साथ हामीलाई निरन्तर आवश्यक छ। त्यो हामीले निरन्तर अपेक्षा गरिरहेका छौँ र सेवा, सहयोग, समर्पण र सद्भावमा यहाँहरू जोडिदिनु भएको छ, जसले गर्दा हामीलाई अझ बढी हौसला थपिएको छ, अझ बढी ऊर्जा बढेको छ, अझ बढी प्रेरणा बढेको छ र हामी दर्शकका प्रिय छौँ भनेर यहाँहरूको अगाडि भन्न पाउँदा हामी आफूलाई निकै नै गौरवान्वित महसुस गरिरहेका छौँ र हामीले अझै पनि राष्ट्रियता र जनता केन्द्रित खबरलाई प्राथमिकताको साथ प्रसारण गर्नेछौँ र हामीले दूरदराजका खबरदेखि निकट होइन विकटका खबरलाई समेत प्राथमिकता दिइरहेका छौँ। देशभित्रका साना खबरहरू पनि हामीले मूल प्रवाहमा ल्याएर राष्ट्रिय प्रसारणबाट प्रस्तुत गरिरहेका छौँ र सम्बन्धित निकायबाट भएका गलत कामहरूलाई हामीले लगातार खबरदारी गरिरहेका छौँ। त्यसै गरी देशमा सुशासन कायम होस् भन्ने हाम्रो उद्देश्य हो र यसप्रति पनि भ्रष्टाचार, अनियमितता लगायतको विषयमा हामी खरो गरी उत्रिने गरेका छौँ। हामी विभिन्न जिल्लामा रहनुभएका हाम्रा जिल्ला संवाददाताहरू, हाम्रा परिवारका सदस्यहरूसँग संवाद र छलफल गरिरहेका छौँ। यो क्रम जारी रहनेछ। हामीसँगै रहनुहोला।